संसारमा स्टिल र फलाम पछिको ठूलो उद्योगका रूपमा रहेको रबर उद्योगले कृषकको जीवन स्तरमा ठूलो परिवर्तन ल्याएको छ। घरेसी प्रयोगदेखि यातायात, हवाई जहाज, औद्योगिक उत्पादन, विद्युतीय सामग्री लगायत 54,000 किसिमका उत्पादन रबरबाट भइरहेका छन्। विश्वका करिब 2 करोड मानिसको जीवन रबर उद्योगमा अडिएको छ। नेपाली जनता र अर्थतन्त्रको जीवनमा पनि रबर आश्रित भएको छ। अत्यावश्यक वस्तुकै रूपमा स्थापित रबरको उत्पादन भने हाम्रा लागि नयाँ हो, तर यसको सम्भावना र भविष्य चाहिँ उत्साहजनक देखिएको छ। विगत 30 वर्षदेखि पूर्वी नेपालको झापा, मोरङ इलाममा रबर खेती हुँदै आएको छ। विक्रम सम्वत 2041 सालमा गोरखकाली रबर उद्योग स्थापना भएपछि स्वदेशी उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्ने उद्देश्यले झापाको शनिश्चरीमा हेबिया जातको रबर वृक्ष लगाई प्राकृतिक रबर खेतीको सुरुवात गरिएको थियो। खास गरी यातायातका साधनको प्रयोगमा वृद्धि हुँदै गएपछि त्यसलाई चाहिने टायर, ट्युब आयातमा विदेशको भर पर्नुपर्ने तथा ठूलो धनराशि त्यसकै लागि विदेशी नै अवस्थालाई हेक्का राखी यी वस्तुको उत्पादन नेपालमै होस् भन्ने मित्र राष्ट्र चीनको सहयोगमा गोरखकाली रबर उद्योग स्थापना गरिएको थियो। तत्कालीन समयमा 1 अर्ब रुपैयाँ भन्दा बढीको लागतमा 2070 सालमा उत्पादन सुरु भएको गोरखकाली रबर उद्योग 3 शिफ्ट सञ्चालन भई वार्षिक 88,000 सेट टायर र ट्युब उत्पादन गरी देशको करिब 80-85% माग पूरा गरी अन्तर्राष्ट्रिय बजारमा समेत निकासी गर्न सक्षम भएको थियो। तर सरकारी ठोस नीतिको अभावले, व्यवस्थापनको कमजोरी र स्थानीय र देशभरि हुने विविध आन्दोलन, हडताल, बन्द, सक्षम जनशक्तिको अभाव, कच्चा पदार्थको अभाव, लोड सेडिङ, भ्रष्टाचार आदिले स्थापित उद्देश्य अनुरूप चल्न सकेको देखिँदैन। सबै कुरा सकारात्मक भएमा उद्योगको भविष्य अत्यन्तै राम्रो देखिन्छ। यसले 1,20,000 विभिन्न साना र ठूला टायर, ट्युब उत्पादन गर्ने क्षमता बोकेको छ। तथापि यही उद्योगलाई कच्चा पदार्थ उपलब्ध गराउने उद्देश्यले थालनी गरिएको रबर खेती चाहिँ अगाडि बढिरहेकै छ। झापामा धानपछि रबर खेती दोस्रो रूपमा फस्टाउँदै गएको पाइन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कार्यक्रम अन्तर्गत झापा रबर खेती जोनमा परेको छ। चालु आर्थिक वर्ष 2075-76 मा सो कार्यक्रमद्वारा विनियोजित 30 लाख रुपैयाँमा रोलिङ मेसिन र प्राविधिक सहयोग उपलब्ध गराएको छ। रबर जोनले रबरको प्रवर्धनको लागि दीर्घकालीन योजनामा काम गरोस् भन्ने हामी सबैको आग्रह छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रबर बाली अध्ययनका लागि कार्यदल समेत बनाएको थियो। अध्ययनले 6 वर्षपछि प्रति हेक्टर वार्षिक 2 देखि 3 लाख रुपैयाँसम्म रबर खेतीबाट आम्दानी हुने र 25 वर्षपछि रबर उडको फर्निचरको रूपमा प्रयोग गर्न मिल्ने देखाएको छ। यस बाहेक प्राकृतिक रबर बिरुवाले वायुमण्डलमा उत्सर्जित कार्बन मोनोअक्साइड सोच्ने हुनाले वातावरणका लागि यो निकै उपयुक्त मानिएको छ। संसारमा रबर खेती गर्ने देशमा नेपाल 44औं अर्थात् अन्तिम स्थानमा रहेको छ। थाइल्यान्ड, इन्डोनेसिया, भियतनाम, मलेसिया, भारत, चीन, फिलिपिन्स, बर्मा, कम्बोडिया, लाओस, श्रीलङ्का मुख्य रबर उत्पादक देशहरू हुन्। सन् 2011 को तथ्याङ्क अनुसार 1,09,74,000 मेट्रिक टन रबर उत्पादन छ र सन् 2020 मा 10 लाख मेट्रिक टन अपुग हुने अनुमान गरिएको छ। त्यसमध्ये क्षेत्रफल र उत्पादनका हिसाबले 2 करोड साना कृषकको 80% हिस्सा रहेको छ। विश्वका टायर उद्योगले 68% प्राकृतिक रबर खपत गर्छन्। संसारमा स्टिल र फलाम पछिको ठूलो उद्योग बनेको छ रबर उद्योग, जसले गर्दा रबर खेती गर्ने कृषकको जीवन स्तरमा ठूलो सुधार भएको प्रमाणित भएको छ। त्यसैले प्राकृतिक रबरलाई विश्वले सेतो सुनको संज्ञा पनि दिएको छ। लाभ लागत, खेती खर्च, रोजगारी सिर्जना, ठूलो परिमाणमा आयात प्रतिस्थापन हुने प्राकृतिक कच्चा पदार्थ उत्पादन, काठ, दाउरा, रबर, मह, वस्तुभावलाई खुवाउने पिना, कार्बन उपयोगको हिसाबले बिग्रेको वनको हैसियतमा स्थापित गर्न सक्ने भूमिहीन तथा सुकुम्बासी समुदायलाई समेत संलग्न गराउन सकिने हुँदा राष्ट्रको आर्थिक सामाजिक क्षेत्रमा औद्योगिक रबर बालीले सकारात्मक परिणाम दिने देखिन्छ। उत्पादनको प्रचुर सम्भावना भए पनि नेपालमा वार्षिक रूपमा करिब 10 अर्ब मूल्य बराबरको कच्चा रबर तथा रबरजन्य सामग्रीको आयात हुँदै आएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले रबर खेतीमा प्राथमिकता नदिँदा यो परिमाणमा भारत लगायत तेस्रो मुलुकबाट रबरजन्य कच्चा पदार्थ आयात गरिरहनु परेको तीतो यथार्थ पनि छ। नेपालमा रबर खेती सम्बन्धी 4वटा अध्ययन भइसकेका छन्, तर रबर खेती गर्ने कृषकहरूको यथार्थ विवरण र रबर बाली लगाएको क्षेत्रफल र उत्पादनको विवरण समेत अद्यावधिक हुन सकेको छैन। खोलाको बगर, चुरे भावर, राजमार्ग किनार लगायत अन्य बालीको खेती गर्न उपयुक्त नभएको जमिनमा समेत रबर खेती गर्न सकिन्छ।
अनुकूलता रहे पनि रबर खेती गरी टायर ट्युब लगायतका रबर जन्य उत्पादनका लागि कच्चा पदार्थमा आत्मनिर्भर हुने राष्ट्रिय कार्यदिशा तय गर्नमा अहिलेसम्म उपेक्षा भाव नै रह्यो। अब सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत रबर खेतीलाई पारेर यसबाट लाभ लिने उद्देश्य राखेको छ। विगत 30 वर्षमा प्राविधिक ज्ञान तथा सिपको कमजोर अवस्था, नीतिगत तथा संरचनागत अपर्याप्त व्यवस्था, राज्यको न्यून लगानी भएकाले रबर खेतीबाट उल्लेख्य प्रतिफल पाउन सकिएन। तर अबको अवस्था अन्त्य गर्नुपर्छ। देशमा स्वच्छ वातावरण राख्न 43% हरियाली कायम राख्नुपर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय वातावरणविदहरूले समेत औल्याएको तथ्याङ्क हेर्दा नेपालमा रबर खेतीका लागि 80 लाख बिरुवा रोपिँदा वातावरण सन्तुलनमा ठूलो टेवा पुग्न सक्छ। नेपालमा हाल भइरहेको 13 लाख सवारी साधनका लागि चाहिने टायर, ट्युब र अन्य उद्योगका लागि चाहिने प्राकृतिक रबरको कच्चा पदार्थ 99% माग पूरा गरी आवश्यकता समेत पूर्ति गर्न रबरले ठूलो भूमिका खेल्छ। औद्योगिक रबर बालीलाई आवश्यक राष्ट्रिय महत्त्व दिई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको 20 वर्षीय कृषि रणनीतिको भिजन योजनामा समेत समावेश गराई यस खेतीलाई व्यावसायिक रूप दिनु आवश्यक छ। वन तथा वातावरण मन्त्रालयले पनि खाली वन क्षेत्रमा रबर खेती गर्न सहयोग गरी गरिबी निवारण, रोजगारी, वातावरण संरक्षण एवं दिगो विकासमा सहयोग पुर्याउन सहयोग गर्नुपर्छ। यसबाट मुलुकको समग्र कुल ग्राहस्थ उत्पादन समेत बढाउन रबर खेतीको ठूलो भूमिका रहन सक्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।